अहिले हामीले 2076 को सेट बी को क्वेशन नम्बर 17 यहाँ राखेका छौं। केहीसम्म बुझ्ने प्रयास गरौँ र यसलाई सल्भ गरेर हामी यहाँ हेराउने छौं। जस्तै यहाँ चाहिँ हाम्रो इन्कम स्टेटमेन्ट के दिएको छ त सेल्स रेभेन्यू दियो, ठीक छ, कस्ट अफ गुड्स सोल्ड, यो कस्ट अफ सेल्स, अपरेटिङ एक्सपेन्स, परचेज अफ फिक्स्ड एसेट। अब भित्र हेर्नु होला फिक्स्ड एसेट छ कि छैन, फिक्स्ड एसेट छ। अब यसको केही गर्नु छैन हामीलाई, यहाँ अलरेडी दिइसकेको छ इन्फर्मेसन। त हामीले के कुरा बुझेका थियौं त भित्र र बाहिर दुवैतिर इन्फर्मेसन छ भने बाहिरवाला इन्फर्मेसनलाई कन्सिडर गर्नु छ। सो हामी बाहिरको इन्फर्मेसन कन्सिडर गर्छौं, यसलाई अब केही छैन। सेल्स अफ फिक्स्ड एसेटको कुरा गरेको छ। अब त्यो फिक्स्ड एसेट घटिरहेको छ कि बढिरहेको छ, जस्तै यहाँ 240 थियो, अहिले आएर 156 छ, घटिरहेको छ भनेको बेच्यो होला, त भनेपछि यहाँ छ, त भने यसलाई अब कन्सिडर गर्नु परेन। यो परचेजको रहेनछ भनेको सेल्स घटिरहेको छ, सेल्ससँग हो, त मतलब अब यसलाई हामीले कन्सिडर गर्नु पर्दैन, यसलाई कन्सिडर गर्नुपर्ने हुन्छ। अर्को छ ट्याक्स पेड पनि हामीलाई अलरेडी यहाँ दिएको छ, ठीक छ, ओके। ब्यालेन्स सिटमा हेरौँ हामी फिक्स्ड एसेट्स दिएको छ जुन कि हामीले माथि हेरिसक्यौँ। स्टक हाम्रो इन्भेन्ट्री हो, यसरी पनि स्टक नर्मल। त्यसपछि डेप्टर हाम्रो एसेट्स हो, अहिले हामी कन्सिडर गर्छौँ यसको। क्याशमा हामी हेरिरहेको छौँ, त यो क्याश कहीँ पनि रेकर्ड हुँदैन, यो ओपनिङ हो, यहाँ चाहिँ हामीले क्लोजिङ निकाल्नु पर्ने छ। कुनै बेला यो दुवै दिएको हुन्छ, त हाम्रो एन्सर जुन हुन्छ फाइनल एन्सर योसँग म्याच हुनु पर्यो यदि यो दिएको छ भने, ठीक छ। अर्को छ शेयर क्यापिटल दिएको छ, यहाँ इन्क्रिज भएको केस हो भनेको इस्यु भएको छ। क्रेडिटर दिएको छ, लाइबिलिटीज हो, लाइबिलिटीज के भइरहेको छ, बढिरहेको छ भने प्लस हुन्छ। यो पनि आउटस्ट्यान्डिङ स्यालेरीज दिएको छ, यो हाम्रो के छ त बढिरहेको छ, यो पनि इन्क्रिज हुन्छ, प्लसमा हुन्छ। अर्को छ डेप्टर हाम्रो एसेट हो, एसेट बढिरहेको छ, एसेट बढ्नु डिक्रिज हो भनेको माइनस रहन्छ। स्टक हाम्रो के भइरहेको छ, बढिरहेको छ भने यो पनि माइनस हुन्छ हो। यति चाहिँ हामीलाई इन्फर्मेसन दिएको छ। अब हामी यसको क्याश फ्लो स्टेटमेन्ट बनाउँ अन्डर डाइरेक्ट मेथड। यो चाहिँ हाम्रो 2076 को सेट बी को क्वेशन नम्बर 17 हो है, केयर गरिदिनु होला। अब यसपछि हामी फर्मेटमा हेर्नेछौँ यसैलाई। फर्मेट चाहिँ कसिटमा बनाएको फर्मेट नै हो यो पनि। यहाँ चाहिँ पार्टिकुलर्स अमाउन्ट आरएस, अमाउन्ट आरएस, यहाँ चाहिँ क्याश फ्लो स्टेटमेन्ट अफ क्याश फ्लो स्टेटमेन्ट सर्टकटमा लेखौँ। यो हामी हेर्दैछौँ अन्डर डाइरेक्ट मेथड भनौँ। पहिलो जुन हाम्रो थियो हेडिङ, पहिलो जुन हाम्रो हेडिङ थियो 1 नम्बरमा क्याश फ्लो फ्रम ऑपरेटिंग एक्टिभिटीज। अब यो अन्तर्गत हामीले 5 वटा सब हेडिङ पढेका थियौं। पहिलो त क्याश सेल्स, ठीक छ, क्याश सेल्स एन्ड भनेको सेल्स गर्यौं क्याश आयो। कलेक्सन फ्रम कस्टमर और डेब्टर्स, यति नै लेखौं। यो अन्तर्गत के हुन्छ त सेल्स रेभिन्यू भनेको के हुन्छ, क्याश इनफ्लो हो। त इनफ्लो हो भने कति दिएको छ हामीले यहाँ 9,60,000। त सेल्स रेभिन्यू हाम्रो भइदियो 9,60,000। त्यसपछि यसमा अरु आउने भनेको के हो त अकाउन्ट रिसिभेबल और डेब्टर्स। त्यो चाहिँ ब्यालेन्स सिटमा हेरौं, ब्यालेन्स सिटमा त्यो छ कि छैन। अकाउन्ट रिसिभेबल छैन, डेब्टर पनि डेब्टर छ यहाँ। त डेब्टरमा के भएको छ, यहाँ इन्क्रिज भइरहेको छ। डेब्टर 96,000 बाट 120 भइरहेको छ। त यहाँ लेख्नु पर्यो इन्क्रिज इन डेब्टर्स, त कतिले इन्क्रिज भएको छ 96 बाट 120 माइनस 96 भनेको 24,000 र डेब्टर हाम्रो एसेट हो, एसेट इन्क्रिज भइरहेको छ। एसेट इन्क्रिज भनेको माइनस, यसरी हामीले बुझ्नु पर्यो। त भनेपछि यसको नेट ब्यालेन्स आउने छ हाम्रो 60 माइनस 24 36 9 लाख
36,000 यो अब यहाँ हामी गर्दियौँ यसलाई ए भनेर 9,36,000 त्यसपछि हाम्रो बी को हेडिङ हेरौँ कैश परचेज एंड पेड टू सप्लायर और क्रेडिटर तो इसमें आउने भनेको पहिला सीओजीएस जुन कि दिएको छ कस्ट अफ गुड्स सेल्स भनेको छ कस्ट अफ सेल्स यो चाहिँ हाम्रो कस्ट भन्ने बित्तिकै खर्च हो माइनस रहन्छ 5,80,000 5,80,000 माइनस मा रहन्छ कस्ट हो त्यसपछि यसमा आउने भनेको हाम्रो के थियो त सप्लायर भनेको क्रेडिटर्स छ कि छैन यहाँ अकाउन्ट पेबल छ कि छैन ब्यालेन्स शीटमा हेरौँ क्रेडिटर यहाँ दिएको छ क्रेडिटर के भइरहेछ 96 बाट 120 भइरहेको छ भनेपछि इन्क्रिज भइरहेछ त ठीक छ इन्क्रिज इन क्रेडिटर्स 96 बाट 20 भनेको 24,000 हाम्रो यो बढिरहेछ त क्रेडिटर भनेको लायबिलिटीज हो लायबिलिटीज बढ्नु प्लस हुन्छ ठीक छ ओके देन अब स्टक यसमा रेकर्ड हुने भनेको अब स्टक हो इन्भेन्ट्री हो हेरौँ छ कि छैन ब्यालेन्स शीटमा हेर्नुपर्ने हुन्छ स्टक पर इन्भेन्ट्री दिएको छ यहाँ 18 बाट 128 भएको छ भनेको 20,000 ले इन्क्रिज भएको रहेछ त्यो इन्क्रिज इन स्टक 20,000 ले इन्क्रिज भएको छ एसेस्ट इन्क्रिज हुनु स्टक भनेको एसेस्ट हो एसेस्ट इन्क्रिज भनेको माइनस त्यसपछि अरु यसमा आउने भनेको केही छैन पेबल भनेर छ भने हाल्नु होला नत्र भने छोड्दिनु छैन केही पनि छैन त भनेपछि 4,000 अझै माइनस हुन्छ त 5,76,000 माइनस मा त यहाँ हामी यसलाई गर्न सक्छौं बी को 5,76,000 एन्ड देन सी को हेडिङ हाम्रो कैश पेड टू एम्प्लोई एन्ड अदर एक्सपेन्स एम्प्लोइज एंड अदर एक्सपेन्स यसको अंतर्गत पर्ने भनेको त्यही सैलरी अपरेटिङ एक्सपेन्सेस को माथि दिएको छ हेरौँ छ कि छैन अपरेटिङ एक्सपेन्स दिएको छ माथि हामीले त अपरेटिङ एक्सपेन्स भन्ने बित्तिकै खर्च हो सो माइनस हुन्छ आउटफ्लो हुन्छ यो क्याश सो कति 2,40,000 माइनस त्यसै गरी अरु यसमा आउने भनेको हाम्रो आउटस्ट्यान्डिङ प्रिपेडहरु जुन कि यता दियो होला लायबिलिटीज मा हेरौँ त आउटस्ट्यान्डिङ एक्सपेन्सेस हामीले यहाँ दिएको छ सो आउटस्ट्यान्डिङ एक्सपेन्सेस यहाँ आउँछ इन्क्रिज कि डिक्रिज त्यो हेर्नु पर्यो 60 देखि सरी सैलरीज आउटस्ट्यान्डिङ हामीले यहाँ दिएको छ सैलरीज आउटस्ट्यान्डिङ कति 32 देखि 40 भनेपछि 8,000 ले इन्क्रिज भएको छ त इन्क्रिज इन आउटस्ट्यान्डिङ सैलरीज कति त यहाँ चाहिँ 30 to 40 भनेको 8,000 अरु यसमा रेकर्ड हुने भनेको केही छैन बस यति नै छ यो हाम्रो सी भयो कति हुने भयो त 232 माइनस मा सी मा पनि यसरी 2,32,000 माइनस मा त्यसपछि छ डी को हेडिङ इन्ट्रेस्ट पेड सबै हेडिङ लेख्नु होला त इन्ट्रेस्ट पेड छ भने पनि छैन भने पनि सबै हेडिङ राख्दिनु होला इन्ट्रेस्ट पेड कहीं पनि छैन सो यो खाली रहने भयो अब भनेपछि यो हाम्रो डी को ड्याश नै रहने भयो ई मा हाम्रो के रहन्छ त ट्याक्स पेड हामीले यहाँ दिएको छ यस दिएको छ 12,000 सिधै यहाँ राख्दिनु होला 12,000 माइनस मा पेड भन्ने बित्तिकै माइनस यो ई नम्बर भयो अर्को यो एक्स्ट्रा अर्डिनरी एक्टिभिटी भयो छ भने हाल्नु होला यसको हेडिङ छैन भने छोड्दिनु होला त्यति गर्नु पर्दैन त यहाँ हाम्रो एक्स्ट्रा अर्डिनरी मा के हुन्छ रिसिभ आउँछ या बैंक ओभरड्राफ्ट आउँछ हेर्नु छ कि छैन सो हाले नि हुन्छ नहाले नि हुन्छ यहाँ मैले यति राखिदिएको छु फर्मेट लोन होस् भनेर त क्याश फ्रम एक्स्ट्रा अर्डिनरी एक्टिभिटीज यसरी हाम्रो यो पनि ड्याश अब चाहिँ फाइनली हामी के गर्छौं त नेट चेन्ज निकाल्छौं जुन कि हाम्रो क्यापिटल ए भनेर बुझौं यसलाई यहाँ लेखिदिनु नेट क्याश फ्लो फ्रम ऑपरेटिंग एक्टिविटीज यो भने के हो त A + B + C + D + E यो सबै
सबै जोड दिँदा कति आउँछ त्यो चाहिँ हाम्रो नेट क्याश फ्लो भयो। यसलाई हामी यसरी अहिले मार्जिन त नगरौँ, मार्जिन गर्नु पर्दैन, यसलाई यसरी हामी हाइलाइट गरिदिन्छौँ। अब यो कति हुन्छ त सबैले जोड्नु छ, यो ब्यालेन्स यो ब्यालेन्स यो ब्यालेन्स र यो ब्यालेन्स भनेको यो मात्र प्लसमा छ, यो सबै माइनस, त माइनस वालाले सबै जोडिदिनु होला। भनेपछि 2,32,000 प्लस 12,000 प्लस 576,000 भनेको 8,20,000 माइनस 9,36,000 भनेको 1,16,000। एन्सर चाहिँ हाम्रो 1,16,000 1,16,000। यो चाहिँ हाम्रो भयो पहिलो क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीजबाट यो भयो हाम्रो। अब हामी हेर्ने छौँ इन्भेस्टिङ एक्टिभिटीज। एकदम सजिलो छ, यसमा केही गाह्रो छैन। जस्तै दुई तीनवटा पोइन्ट आउँछ, सबैमा छ भने हाल्नु, छैन भने छोडिदिनु होला, बस यति नै। यो चाहिँ हाम्रो क्याश फ्लो फ्रम अपरेटिङ भयो। याद राख्नु होला कति त 1,16,000। यो भयो हाम्रो CFOA भनेको क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज। अब हेरौँ, अब हामी इन्भेस्टिङबाट हेरौँ, इन्भेस्टिङ को हेरौँ। फ्रम इन्भेस्टिङ, तो इन्भेस्टिङ एक्टिभिटीज यो हाम्रो 2 नम्बर मानिन्छ। यो में पढ्ने भनेको पर्चेज एन्ड सेल्स अफ फिक्स एसेट। त हेरौँ त पहिला ब्यालेन्स सिटमा हेरौँ फिक्स एसेट कुन छ, मात्र एउटै छ, हेडिङै दिएको छ फिक्स एसेट, त्यसको इन्फर्मेसन बाहिर छ। सो त बाहिरवाला हामी रेकर्ड गर्छौँ। यहाँ भित्रवाला के भइरहेको छ त पहिला त्यो हेरौँ। त भित्रवाला हाम्रो फिक्स एसेट के छ 240 थियो पहिला, अहिले आएर 156 त भनेको डिक्रिज। त फिक्स एसेट डिक्रिज हुनु भनेको के हो, बेच्नु हो, सेल्स हो। त सेल्स भएको छ, हेर्नु त बाहिर सेल्ससँग इन्फर्मेसन छ फिक्स एसेटको हो। त सेल्स अफ फिक्स एसेट दिएको छ, डाइरेक्ट त्यही सार्छौँ हामी। त डाइरेक्टली सेल्स अफ फिक्स्ड एसेट यो चाहिँ हाम्रो कति हुनेछ भने फिक्स्ड एसेटको सेल्स बाहिर दिएको छ हामीलाई, सेल्स अफ फिक्स्ड एसेट 80,000 प्लसमा रहन्छ, किनभने बेचेको छ, क्यास आउँछ, इन्फ्लो भयो। त्यसपछि अब अर्को हेरौँ, बाहिर अब भित्र त केही छैन फिक्स एसेट बाहेक, अब के छ डेप्टर स्टक यो हुँदैन छैन। त भनेपछि अब बाहिर नै हेरौँ, अर्को के छ पर्चेज अफ फिक्स एसेट। त पर्चेज अफ फिक्स्ड एसेट यो चाहिँ कति दिएको छ हामीलाई, पर्चेज अफ फिक्स एसेट चाहिँ 85,000 दिएको छ। 85 पर्चेज भन्ने बित्तिकै माइनस। त भनेपछि यसको ब्यालेन्स कति त 5,000 आयो नेगेटिभमा, ब्यालेन्स चाहिँ कति 5,000 नेगेटिभमा। यसलाई अब हामी लेख्छौँ क्यापिटल बी भनेर, नेट क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज यो भयो कति 5,000 माइनसमा। के केयर गर्नु होला जहिले पनि, जहिले भन्नाले पनि मतलब म्याक्सिमम केसमा यो इन्भेस्टिङ एक्टिभिटी जुन छ नि यसको ब्यालेन्स चाहिँ नेगेटिभ नै आउँछ। नेट जुन चेन्ज हुने छ इन्भेस्टिङबाट त जहिले नि नेगेटिभै आइरहन्छ म्याक्सिमम केसमा। त्यो एउटा केयर गर्नु होला कि इन्भेस्टिङमा म्याक्सिमम केसमा त्यो नेगेटिभ नै आउँछ। त्यो भयो एउटा। अब लास्टमा हाम्रो छ 3 नम्बरको जुन कि क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीज। त यसको लागि हामी के गर्छौँ, हामीले याद गरिसकेको छौँ सेयर डिबेन्चर, डिभिडेन्ड, बोन्ड, ब्याङ्क लोन, यो सब कुराहरू है। अब हेरौँ के दिएको छ त यहाँ। त सेयर दिएको छ कि छैन, सेयर क्यापिटल दिएको छ। सेयर क्यापिटल के भएको छ, इन्क्रिज र डिक्रिज, इन्क्रिज भएको छ। त इन्क्रिज भएको छ भने इस्यु अफ सेयर क्यापिटल, डिक्रिज भएको भए रिडक्सन भनेर लेख्छौँ हामी। इस्यु अफ सेयर क्यापिटल बाई हाउ मच, सेयर क्यापिटल को इन्क्रिमेन्ट छ 1,20,000, सिधै डबल भइसकेको छ। त 1,20,000 प्लसमा रहन्छ यो। त्यसपछि अर्को हामीसँग के दिएको छ यहाँ, डिभेन्चर छ कि छैन त्यो हेरौँ। डिभेन्चर छैन, अरू केही सेयर प्रिमियमहरू केही छैन। डिभिडेन्ड पेड हामीसँग बस छैन, केही छैन, यति नै मात्र। त भनेपछि यसैको
यसलाई यसरी गरिदिउँ, यसलाई क्यापिटल सी बुझी नेट क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटीज। यो भयो कति 1,20,000। यति भइसकेपछि अब चाहिँ हामीले ओभरअल चेन हेराउनु पर्यो। क्याशमा आएको ओभरअल चेन मतलब अपरेटिङले, इन्भेस्टिङले र फाइनेन्सिङले यो तीनटैले गर्दा ओभरअल चेन्ज कति आयो त त्यो अब हामी यहाँ हेर्नेछौँ। त्यो हेरौँ। देयरफोर नेट क्याश चेन्ज एन्ड क्याश इक्विभ्यालेन्ट, क्याश इक्विभ्यालेन्ट कति भयो त? यो भनेको के हो त? क्यापिटल ए प्लस क्यापिटल बी प्लस क्यापिटल सी। क्यापिटल ए भनेर कति थियो? 1,16,000 थियो हामीसँग। अहिले क्यापिटल सी त भनेपछि 2,36,000 माइनस 5,000, 2,36,000 माइनस 5 भनेको 231 हैन, 231,000, 2,31,000, 2,31,000 यहाँ लेखिदिउँ हामी 2,31,000। अब यसपछि एड गरिदिनु होला। एड ओपनिङ ब्यालेन्स अफ क्याश, ओपनिङ ब्यालेन्स अफ क्याश और बैंक जे छ त्यहाँ ब्यालेन्स अफ क्याश। यहाँ हामीले क्याशलाई छोडेको थियौँ। ब्यालेन्स सिटमा छ क्याश कति त 60,000। सो हियर 60,000 दुवै जोड्दा एन्डिङ ब्यालेन्स आउँछ त क्लोजिङ ब्यालेन्स अफ क्याश। सो क्लोजिङ ब्यालेन्स अफ क्याश यो हाम्रो हुने भयो यहाँ 2,91,000। यसरी हामीले 10 मार्कको क्वेसन सल्भ गर्न सक्छौँ। यो अहिलेको लेटेस्ट क्वेसन हो, 2076 सेट बी क्वेसन नम्बर 17 अहिलेको लेटेस्ट क्वेसन। यसरी हामीले 291,000 एन्सर पनि मिलेको छ। यसरी हामीले सल्भ गरेर हेराउन सक्छौँ। यसै गरी अब हामी अर्को एउटा क्वेसन हेर्छौँ। यहाँबाट हामीले के बुझ्नु पर्यो भने बस त्यो हामीले पहिला जुन रफ गरेका थियौँ, योभन्दा पहिलाको भिडियोमा जुन रफ गरेको थियो त्यो रफ याद राख्नु पर्यो कि सबै आइटमहरू त लर्न गर्नु पर्दैन। के रफ थियो हामीसँग त्यो रफ याद राख्यौँ भने सब सल्भ हुन्छ। हरेक क्वेसनमा यही आउने छ। यसमा नयाँ के हुन्छ? अब यसमा चाहिँ यो इन्ट्रेस्ट दिएको थिएन, अब कुनैमा इन्ट्रेस्ट दिएको होला, डिप्रिसिएसन दिएको होला। अहिले हामी एउटा डिप्रिसिएसनको पनि हाल्छौँ र त्यो नै हेर्छौँ। जस्तै यो मतलब सोल्युसन यति नै हो। अर्को हेरौँ। अहिले हामीले एउटा क्वेसन राखेको छौँ 2075 को जीआईई को क्वेसन नम्बर 70। अब यो हेरौँ यो चाहिँ के भन्दैछ त? हामीले यहाँ पहिलो लास्ट 2 इयर को ब्यालेन्स सिट दिएको छ, अहिलेको र प्रिभियस इयर को ब्यालेन्स सिट दिएको छ। यहाँ कुनै बेला हामीले झुक्याएर पनि क्वेसन दिन सक्छ। यहाँ 2074 या 2073 राखिदिन सक्छ। त त्यो चाहिँ बुकहरुमा त्यस्तो क्वेसन दिएको छ। ओल्ड इज गोल्डमा त्यस्तो या एनईबी बेस्ड क्वेसनमा त्यस्तो अहिलेसम्म राखेको छैन। अब यहाँबाट हेरौँ त कुन पोइन्ट कहाँ रेकर्ड हुन्छ पहिला यहाँ रफली हेरौँ, त्यसपछि हामी यसको सोल्युसन हेर्ने छौँ। यहाँ के छ? शेयर क्यापिटल। शेयर क्यापिटल भन्ने बित्तिकै फाइनेन्सिङ एक्टिभिटीज को हो। त्यसपछि डिबेन्चर घटिरहेको छ फाइनेन्सिङ को, यो स्यालेरी पेबल अपरेटिङ को हो। त्यसपछि क्रेडिटर चाहिँ हाम्रो त्यही अपरेटिङबाट नै पर्छ। प्रोभिजन फर ट्याक्स दिएको छ। यहाँ बाहिर हेरौँ त केही इन्फर्मेसन छ, प्रोभिजन फर ट्याक्स दिएको छ हो। त यो केसमा हामीले ट्याक्स पेड निकाल्नु पर्छ। यहाँ चाहिँ ट्याक्स पेड दिएको छैन, त्यो कसरी निकाल्ने त? यो जुन छ हामी यसलाई ओपनिङ ब्यालेन्स भन्छौँ। ओपनिङमा करेन्टको जोड्नु भन्न खोजेको 30 मा 50 जोड्नु 80 भयो, 80 बाट यो 50 घटाइदियो भनेको 30। यसरी अहिले हामी यसको वर्किङ नोट पनि हेर्ने छौँ। त्यसपछि रिटेन अर्निङ को युज कतिखेर हुन्छ? जतिखेर डिभिडेन्ड पेड दिँदैन। त हेरौँ क्वेसनमा डिभिडेन्ड पेड छ कि छैन। डिभिडेन्ड पेड यहाँ दिएको छ 90,000। सो यहाँ चाहिँ रिटेन अर्निङ को केही पनि युज छैन। ल ओके नेक्स्ट। अब यसै साइडमा हेरौँ। अफिस इक्विपमेन्ट दिएको छ हामीलाई। यहाँ के हुँदैछ त? अफिस इक्विपमेन्ट यहाँ सेल हुँदैछ, घटेको छ भ्यालु भनेपछि सेल भइरहेको छ। ठिक छ, यससँग रिलेटेड इन्फर्मेसन बाहिर होला भने बाहिरको कन्सिडर गर्छु, यसको केही अर्थ रहँदैन। इन्भेस्टमेन्ट दिएको छ, इन्भेस्टमेन्ट पनि यहाँ पर्चेज भइरहेको छ, यससँग रिलेटेड इन्फर्मेसन बाहिर होला भने यो कन्सिडर गर्नु पर्दैन। इन्भेन्ट्री दिएको छ, ठिक छ। डेप्टर्स, प्रिपेड रेन्ट र क्याश। त्यो क्याशलाई हामीले केही गर्नु छैन, यहीँको ब्यालेन्स हामीले मिलाउनु छ। ओपनिङ यति हुनुपर्छ र क्लोजिङ चाहिँ 40,000 आउनु पर्यो। त हाम्रो एन्सर चाहिँ कति आउनु पर्यो? लास्टमा 40,000 आयो भने मात्र हाम्रो एन्सर राइट छ भनेर भन्न सक्छौँ। एडिसनल इन्फर्मेसन हेरौँ। सेल्स रेभेन्यू यो वर्षको लागि 20 लाख दिएको छ। ठिक छ, ओके। कस्ट अफ गुड्स सोल्ड यो पनि बुझिरहेको छौँ 14 लाख छ। अर्को हामीले के दिएको छ? अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ डिप्रिसिएसन अफ अफिस इक्विपमेन्ट। अफिस इक्विपमेन्ट को डिप्रिसिएसन दिएको छ। ठिक छ, ओके। कति त? 30,000 डिप्रिसिएसन 30,000 एन्ड 20,000 इन्ट्रेस्ट अन डिबेन्चर
र इन्ट्रेस्ट अन डिबेन्चर को जुन 20,000 थियो डिबेन्चरमा भएको इन्ट्रेस्ट 20,000 त्यो पनि र यो अफिस इक्विपमेन्टमा रहेको जुन छ 30,000 डिप्रिसिएसन त्यो पनि इन्क्लुड गरेको छ कसले अपरेटिङ एक्सपेन्सले त भनेको यो जुन ब्यालेन्स हामी देख्दै छौं यो ब्यालेन्स 450 मा के छ त त्यो डिप्रिसिएसन पनि त्यसैमा छ र त्यसपछि इन्ट्रेस्ट पनि त्यसैमा छ त भन्न खोजेको हाम्रो अपरेटिङ एक्सपेन्स को नेट ब्यालेन्स कति हो त यो ब्यालेन्स र त्यो ब्यालेन्स घटाइदिन्छौं भनेको 30 र 20 घटाइसकेपछि जुन ब्यालेन्स आउने छ त्यो हाम्रो अपरेटिङ हो भन्न खोजेको 30 20 भनेको 50 यहाँबाट 50,000 माइनस गरिदिनु होला त्यो आयो हाम्रो अपरेटिङ एक्सपेन्स को ब्यालेन्स ओके नेक्स्ट एन अफिस इक्विपमेन्ट हैविङ बुक भ्यालु जसको बुक भ्यालु 50,000 थियो बुक भ्यालु भनेको के हो डिप्रिसिएसन चार्ज गरिसकेपछि त भन्न खोजेको यो डिप्रिसिएसन यहाँ कन्सिडर भइसकेको छ जुन यहाँ हामी हेर्दै छौं यो 30,000 डिप्रिसिएसन माथि दिएको छ यो डिप्रिसिएसन यहाँ अलरेडी चार्ज भएर त्यो सबै कुरा क्याल्कुलेट भएर बुक भ्यालु कति आयो 50,000 वाज सोल्ड एट अ लस 10,000 ल हेर्नुस् बुक भ्यालु के हो 50,000 र 10,000 को लस खाएर उले बेचेको छ भनेपछि कतिमा बेच्यो 40,000 त 40,000 को सेल्स हो हामीले यसरी बुझ्नु पर्छ लस छ भने बुक भ्यालुबाट घटाउनु होला प्रॉफिट छ भने बुक भ्यालुमा जोड्नु होला अनि त्यो नेट ब्यालेन्स जुन आउँछ त्यो चाहिँ रेकर्ड हुन्छ ठीक छ ओके नेक्स्ट अर्को छ अफिस इक्विपमेन्ट वाज परचेज 60,000 यहाँ परचेज को केस दिएको छ ठीक छ ओके 60,000 अर्को छ एडिशनल इन्भेस्टमेन्ट त यहाँ हेर्नु होला यहाँ इन्भेस्टमेन्ट अलरेडी दिएको छ हामीलाई यहाँ पनि एडिशनल तपाईको भित्रवाला इग्नोर गर्नु बाहिर कुनै रेकर्ड हुन्छ एडिशनल इन्भेस्टमेन्ट 3 लाख त यो के हो परचेज गरिएको छ अर्को छ प्रोभिजन फर ट्याक्स हामीले हेरिसक्यौ डिभिडेन्ड पेड यो पनि नर्मल हो त सबै इन्फर्मेसन बुझिसकेपछि अब हामी यसको सोलुसन हेर्ने छौं एकदम नर्मल छ इजी छ ल अब यसको चाहिँ हामी सोलुसन हेरौं यो चाहिँ 2075 को जीआई को क्वेशन सरी पार्टिकुलर्स अमाउन्ट सेम अघि नै जसरी हामीले बनाएका थियौं त्यसरी नै हो क्याश फ्लो स्टेटमेन्ट हामी यहाँ अहिले डाइरेक्ट मेथडबाट हेर्दै छौं क्याश फ्लो स्टेटमेन्ट्स पार्टिकुलर्स त्यसैगरी अमाउन्ट यहाँ पनि अमाउन्ट 1 नम्बरमा हाम्रो थियो क्याश फ्लो फ्रम ऑपरेटिंग एक्टिविटीज शॉर्टकट में लेखे मैले पहिलो हेडिङ हाम्रो के थियो त क्याश सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर आफ्नो भाषामा लेखौं डेप्टर शॉर्टकट में ल डेप्टर्स त यसमा हाम्रो के रेकर्ड हुन्छ यसमा रेकर्ड हुने भनेको सेल्स रेभेन्यू अकाउन्ट रिसिभेबल र डेप्टर हेरौं के दिएको छ हामीलाई 2075 2070 जीआई ओके 2075 को जीआई यहाँ हामीले सेल्स रेभेन्यू दिएको छ सेल्स रेभेन्यू हाल्दिनु होला जति छ त्यति कति छ त 20 लाख हामीलाई यहाँ दिएको छ त्यसपछि यसमा आउने भनेको अकाउन्ट रिसिभेबल र डेप्टर त्यो हेरौं त छ कि छैन अकाउन्ट रिसिभेबल र डेप्टर यहाँ चाहिँ प्रिपेड छैन अकाउन्ट रिसिभेबल दिएको छैन यसै साइडमा अर्को डेप्टर हामीलाई यहाँ दिएको छ डेप्टर चाहिँ के भइराको छ 140 बाट 60 भइराको छ मीन्स 80,000 ले डिक्रीज द डिक्रीज इन डेप्टर्स त डेप्टर मा डिक्रीज आको छ 80,000 ले ओके भनेपछि यसरी डिक्रीज भएको छ भने एसएस डिक्रीज हुनु भनेको इनकमिङ हो सो प्लस गरेर आउनु होला भनेको 20,80,000 यो भयो हाम्रो ए को 20,80,000 बी मा हाम्रो के थियो त क्याश परचेज एन्ड पेड टु सप्लायर या क्रेडिटर्स यसमा भनेको स्टक रेकर्ड हुन्छ क्रेडिटर रेकर्ड हुन्छ अकाउन्ट पेबल रेकर्ड हुन्छ सीओजीएस पनि हेरौं बाहिर सीओजीएस छ कि छैन छ कस्ट अफ गुड्स सोल्ड यहाँ हाम्रो सीओजीएस हाउ मच 14 lakhs कस्ट भन्ने बित्तिकै हजुरको के हो त खर्च हो सो त्यहाँ माइनस गरेर आउनु होला आउटफ्लो भएको त्यसपछि हामी हेरौं भित्र
स्टक या इन्भेन्ट्री दिएको छ कि छैन इन्भेन्ट्री हामीले यहाँ दिएको छ 1,120 भनेको इन्क्रिज भएको छ इन्क्रिज एसेस टु स्टक भनेको या इन्भेन्ट्री भनेको इन्क्रिज इन इन्भेन्ट्री और स्टक वाट एभर गिभन देयर इन्भेन्ट्री दिदी त भनेपछि इन्क्रिज भन्ने बित्तिकै माइनस कति त 20,000 ले यो घट्यो अर्को हामीसँग के छ अब हेरौँ क्रेडिटर छ कि छैन यहाँ अकाउन्ट पेबल छ कि छैन त्यो लायबिलिटी साइडमा हेरौँ क्रेडिटर दिएको छ यहाँ 210 250 भनेपछि सरी 210 250 या 40,000 ले इन्क्रिज भएको छ इन्क्रिज इन क्रेडिटर्स सरी क्रेडिटर दिएको छ त्यही लेख्नु होला क्रेडिटर्स कति त 40,000 ले 40,000 ले इन्क्रिज लायबिलिटीज इन्क्रिज भनेको इन्फ्लो हो प्लसमा रहन्छ त्यसपछि अरु छैन त्यसको ब्यालेन्स तपाई गर्दिनु यो कति हुने छ हाम्रो 13,80,000 13,80,000 माइनसमा अर्को छ हामीसँग सी को हेडिङ थियो के थियो त पेड टु इम्प्लोइ क्याश पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्स अब यसपछिको जति पनि पेबलहरु छन् अपरेटिङ एक्सपेन्स त अपरेटिङ एक्सपेन्समा इन्फर्मेसन के थियो त 30 र 20,000 जुन एक्स्ट्रा थियो भनेको डिप्रिसिएसन र इन्ट्रेस्ट एन्ड डिबेन्चर थियो त्यो घटाएर त भनेपछि नेट अपरेटिङ एक्सपेन्स जुन अब हाम्रो आउने छ 4,50,000 मध्ये 30,000 डिप्रिसिएसन को र 20,000 इन्ट्रेस्ट को घटाइदिनु होला भनेपछि 4 लाख यो पनि खर्च हो सो माइनसमा रहन्छ त्यसपछि यसमा अझै आउने भनेको के हो त स्यालेरीजहरु भयो हैन आउटस्ट्यान्डिङ स्यालेरीज वेजेज यो सब हेरौँ छ कि छैन लायबिलिटी साइडमा हेरौँ स्यालेरी पेबल दिएको छ कति दिएको छ डिक्रिज भएको छ त डिक्रिज इन स्यालेरी पेबल जे हेडिङ छ त्यही राख्दिनु होला सजिलो हुन्छ एकदम कति त 10,000 ले डिक्रिज भएको छ त लायबिलिटीज डिक्रिज हुनु भनेको के हो आउटफ्लो हो तिरेको बुझिन्छ क्याश बाहिर गयो सो माइनसमा देखाउनु होला त्यसपछि अब प्रिपेड को के छ कि छैन प्रिपेड भनेको एसए साइडमा हेर्नु होला प्रिपेड कति छ त 50,000 र 60,000 भनेपछि इन्क्रिज छ इन्क्रिज इन प्रिपेड रेन्ट 50 र 60